डाक्टर स्वागत छ तपाईलाई ल धन्यवाद भर्खरै निर्वाचित हुनुभएको छ देवराज घिमिरे सभामुखमा करिब करिब बहुमत मत ल्याएर जित्नुभयो के देखिन्छ डाक्टर साहब अहिलेसम्म इतिहासमा त सभामुखहरूको स्थिति उहाँहरूले गर्ने भूमिका र अहिले आएका घिमिरेको कसरी लिन सक्छ जनताले के अपेक्षा गर्न सकिन्छ अब सभामुखको त्यति बेर सल्लाहकार सभा भन्ने हुन्थ्यो 12-14 सालमा त्यो सल्लाहकार सभा एक प्रकारले संसदीय व्यवस्थाको अभ्यास संस्थाका रूपमा देखा परेको थियो त्यसपछि 15 सालमा आम निर्वाचन भयो 15 सालमा आम निर्वाचन मा चाहिँ पराजित भएका कृष्णप्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसले सभामुख बनाएको थियो त्यसरी हेर्दा कृष्णप्रसाद भट्टराई एउटा गौरवशाली व्यक्तित्वका रूपमा जीवन पर्यन्त रहनुभयो प्रजातन्त्रका लागि लड्नुभयो प्रधानमन्त्री पनि हुनुभयो र उहाँले अर्थोपार्जन पदका लागि गलत सम्झौताहरू यस्तो नगरेको लगायतका मानकहरू छोडेर एउटा सादगी नेता सन्त नेताको रूपमा उहाँ जानुभयो यसरी कृष्णप्रसाद भट्टराईलाई सभामुखको सुरुबिन्दु मान्ने हो भने त्यस यता पनि फेरि 30 वर्षपछि 46-47 सालमा बहुदल व्यवस्था पुनर्स्थापना भयो बहुदल व्यवस्था पुनर्स्थापना पछिको प्रथम सभामुख पनि उत्तिकै गौरवशाली पाइयो ती चाहिँ दमननाथ ढुङ्गानो थिए र उनले चाहिँ गौरवशाली भूमिका खेलेको कुरालाई नेपाली काङ्ग्रेसको गिरिजा प्रवृत्तिले मन पराएन फलस्वरूप दमननाथ ढुङ्गाना चाहिँ नेपालको नेपाली काङ्ग्रेसको राजनीतिबाट नै विस्मृतितिर गए त्यसपछि चाहिँ कुनै पनि सभामुखको भूमिका त्यति राम्रो मानिँदैन तथापि यो संविधान सभाकालीन सभामुख सुभाष नेमाङलाई चाहिँ जो कोहीले औँला ठडाएको पाइँदैन तर त्यसपछिका सभामुखहरूको चरित्रको हिसाबले पनि र भूमिकाको हिसाबले पनि जस्तो रामचन्द्र पनि एकपल्ट भए अत्यन्त नाङ्गो भूमिका पार्टी नेताको जस्तो भूमिका उनले त्यस्तो खेले त्यसपछि ओह्रालो लागे रामचन्द्र पनि सकिए वास्तवमा मलाई लाग्छ अब सकिन्छन् पनि होला राजनीतिबाटै सकिन्छन् कि जस्तो लाग्छ अब चाहिँ कृष्णबहादुरलाई यौन काण्ड लाग्यो अब राम्रो व्यक्तित्व हो उहाँ पनि तर अब सायद उहाँ पनि अब एउटा त्यो रथरमाथि उठ्ने देखिया छ एउटा घिनलाग्दो व्यक्तित्व भन्ने नै चिज समाजमा व्याप्त होला कि जस्तो अहिले त्यो देखिँदैछ अनि अग्नि सापकोटाको भूमिका रामचन्द्रको जस्तै घिनलाग्दो नाङ्गो रूपमा पार्टिसन पक्षपोषण खास गरी यो एमालेलाई सिद्ध्याउने कुरामा त नग्नता नै देखाए तिनले यस्तो छ नेपालमा सभामुखको विगत चाहिँ कसैले पनि राम्रो छाप कामको हिसाबमा देखिएन अब र सुभाष नेमाङ संयोगले दुवै कानुनी ब्याकग्राउन्डका पनि भए उन दुइटै अब त्यसले फरक पार्यो कि के भयो त्यो म भन्न सक्दिनँ संयोगले दुइटै पूर्णकालीन राजनीतिक कार्यकर्ता पनि होइनन् उनीहरू राजनीतिभित्रका दलका बौद्धिक प्रतिभा उनीहरूको त्यो हो उनीहरूको पृष्ठभूमि चाहिँ बाँकीको भूमिका मैले लेख्दाखेरि त्यति स्वर्णम अक्षरले लेख्ने प्रशंसाको पुल बाँध्नुपर्ने त्यस्तो चाहिँ म देख्दिनँ ठुलो भूमिका हुन्छ होइन प्रयोग गर्न जान्दाखेरि सभामुखको व्यक्तित्व हुन्छ के जस्तो अब कृष्णप्रसाद भट्टराई कालमा चाहिँ उपसभामुख महेन्द्र नारायण निधि थिए महेन्द्र नारायण निधिलाई पनि एउटा व्यक्तित्वको रूपमा लिन्थे नि त मान्छेले अनि राजाले सभामुखको भूमिका खेल्ने जस्तो पदमा रहेकोलाई राष्ट्रिय पञ्चायतको अध्यक्ष भन्थे राष्ट्रिय पञ्चायतको अध्यक्ष भनेको चाहिँ वरियताको हिसाबले प्रधानमन्त्रीय वरियतामा रहने त्यो अभ्यास हुन्थ्यो राष्ट्र पञ्चायतको अध्यक्ष भएपछि करिब करिब त्यो प्रधानमन्त्री भन्ने हुन्थ्यो
मलाई छ लोकेन्द्र बहादुर पनि राष्ट्रपतिको अध्यक्ष नै भयोला सल्लाहकार सभाको अध्यक्ष पनि सूर्यबहादुर थापा भयो जस्तो लाग्छ मलाई त्यहाँबाट अघि बढेका सूर्यबहादुर थापा कहिले पनि पछि फर्केनन् अब कृष्णप्रसाद भट्टराईको कुरा हामीले गरिहाल्यौं मरिजमान सिंह पनि प्रधानमन्त्री हुनुभन्दा अगाडि राष्ट्रिय पञ्चायतको अध्यक्ष नै थिए त्यसकारण राष्ट्रिय पञ्चायतको अध्यक्षलाई चाहिँ भोलिको प्रधानमन्त्रीको रूपमा चित्रण गरिने बुझिने अब यताका सभामुखहरू चाहिँ फ्यान्तु निस्किए या दमननाथको जस्तो समाप्त पार्ने होइन पार्टीको नाङ्गो पक्ष पोषण गर्नुपर्ने सबैले अब सचिवले पनि त्यस्तै प्रोफेसरले पनि त्यस्तै आइजीले पनि त्यस्तै संवैधानिक निकाय इभन न्यायाधीशहरूले पनि राजनीतिलाई नाङ्गो ढङ्गले पक्ष पोषण गर्नुपर्ने अब अहिले तपाईँ अहिले नेपालमा नेपाल प्रहरीको आइजीको तपाईँ आवाज सुन्नुहुन्न नि राजनीतिक हिसाबले ल्याएको छ उनलाई किन त्यही का म मोरलै छैन नि त अब मोरल नभएपछि त बोल्नै सकिँदैन नि 16 महिना सिनियर थियो अर्को चाहिँ बन्नुपर्ने थियो उसले अब उसलाई पनि त्यसरी नै उकासेको थियो फेरि यो यो के हो त्यो पोखरेलहरूको ग्याङले होइन त्यो सबै के बुरै गलत गर्ने होडबाजी छ क्या अहिले नेपालको राजनीतिमा अनि त्यसपछि त सभामुख पनि एउटा झत्तो एउटा भन्ने खालको मान्छेले त्यस्तो अब अहिले आएका देवराज घिमिरेले साँच्चै नै एउटा वे लिनुपर्ने हो भने के गर्न सक्छन् त यो अवस्थाका सभामुखको केही पनि गर्न सक्दैनन् किन उनलाई चाहिँ अब दुरुपयोग गर्छन् होइन किनभने त्यो परिपाटी बसिसक्यो त्यो संस्थागतै भइसकेको छ त्यो कि त्यो अलिकति यिनीहरूले पनि हल्लाउन नसक्ने एउटा व्यक्तित्वको रूपमा जस्तो दमननाथलाई त हराउन सक्दैन थियो नि त तर उनले मूल्य चुक्ता गर्नु पर्यो वक्ताले पनि हैसियतमा तपाईँ बोल्नुभयो भने तपाईँले मूल्य चुक्ता गर्नुपर्छ दुर्व्यवहार हुन्छ बहिष्करणमा परिन्छ होइन धम्क्याउँछन् कुट्छु पिट्छु भन्छन् कतिले कुटे पनि खान्छन् त्यो छ नि त त्यस कारण अब त्यो पदबाट त्यस्तो कुनै भूमिका हुन्छ भन्ने कुरा म चाहिँ अपेक्षा गर्छु बिजेपी काण्ड लगाइदिने अथवा विभिन्न गर्ने पनि छ देखिन्छ काण्ड लगाउने भनेको उसलाई सकाउने कुरा भयो त्यो अर्कै कुरा भयो होइन तर जस्तो अब अग्नि सापकोटा होइन तिनको नाम तिनीमाथि त कुनै काण्ड त लागेको होइन हुन त ज्यान मारा के त भन्थे तर लाग्यो तर त्यो राजनीतिक कुरा हो अब यौन काण्ड भ्रष्टाचार काण्ड यस्तो केटी काण्ड त लागेको थिएन नि त तर नाङ्गो ढङ्गले चाहिँ एउटा पक्षलाई पक्ष पोषण गर्थे अब सकिए पनि उनी नाम दाम केही छैन नि त अब अग्नि सापकोटाको जुन दमननाथको छ कृष्णप्रसाद भट्टराईको छ सुभाष नेम्बाङको छ अलिकति वाञ्छित भूमिका खेल्यो भने त समाजले पछिसम्म सम्झिन्छ पार्टीभन्दा माथि आउनुपर्ने हो सभामुखको भूमिका खासमा होइन पार्टीभन्दा माथि त पार्टीले जिताएपछि पार्टीभन्दा माथि त कसरी आउँथ्यो र तर अलिकति तटस्थता मेन्टेन गर्न सकिन्छ जस्तो मै बोल्दाखेरि पनि मेरो मनमा एउटा पक्ष छैन भन्ने कुरा त होइन होइन तर मैले त्यसरी बोल्नु हुँदैन भन्ने कुरा त्यसलाई चाहिँ लजिकले त्यसलाई प्रस्तुतिमा होइन त्यसलाई गुण दोषको आधारमा दिन सक्दाखेरि त्यसको एउटा रङ हुन्छ अब नाङ्गो ढङ्गले दारा किटेर हात उज्याएर अनि अश्लील शब्दहरू प्रयोग गरेर तपाईँले विषयलाई राख्नुहुन्छ भने त समाजले त्यसलाई त फेरि नकारात्मक रूपमा हेर्नु नै पर्ने स्थिति आउँछ नि त भने चाहिँ पार्टीले पठाएको जस्तो अब देवराजकै कुरा गर्दाखेरि के भन्छ पोलिट ब्युरोको मेम्बर के भन्नु भने तपाईँहरू पोलिट ब्युरो मेम्बर छन् थ्रु आउट एमालेका चाहिँ नेता कार्यकर्ता छन् अनि अहिले सभामुख हुँदैमा चट्ट पार्टीभन्दा परको भूमिका त हामीले अपेक्षा पनि गर्नु हुँदैन त्यस्तो सम्भव पनि हुँदैन हुँदा हुँदै जस्तो दमननाथ काङ्ग्रेस थिएनन् भन्ने कुरा त होइन काङ्ग्रेसै थिए होइन सम्पूर्ण काङ्ग्रेस पार्टीका लागि उनले काम नगरेको प्रजातान्त्रिक आन्दोलनलाई उनले काम नगरेको भन्ने कुरा पनि थिएन हुँदा हुँदै पनि उनले त्यो पदको गरिमालाई त्यही हाइटबाट उनले सिद्धान्त नै प्रतिपाद गरेका थिए र के भनेका थिए भनेदेखि सत्ता पक्षको चाहिँ सरकार हुन्छ अरे प्रतिपक्षको चाहिँ सदन हुन्छ अरे सदनमा प्रतिपक्षले चाहिँ उचित मान सम्मान पाउनुपर्छ उसको आवाजलाई चाहिँ निषेध गरिनुहुन्न जुन अहिले भइरहेको छ नि त केही केही अब जस्तो अब विगत समयमा एमालेलाई उनीहरू 2 कौडीकै हुन दिएनन् नि अब त्यो ठाउँमा काङ्ग्रेस आइपुग्छ
अनि कुटेर पनि चाहिँ अर्थमन्त्रीको ब्रीफकेस तान्छन् उस्तै पर्यो भने दौडेर पास पनि गर्दिन्छन् यो पछि त सदनको केही गरिमै रहदैन नि त सभामुखको कुरा पनि त्यही हो उनले चाहिँ कतिपय कुरा रुलिङ गर्न सक्नु पर्यो शक्ति प्रयोग जे पनि अधिकार हुन्छ नि त सभामुखको त जस्तो अहिले चाहिँ नेपाली काङ्ग्रेसले सरकारलाई चाहिँ समर्थन गर्यो अब प्रतिपक्षमै बस्छु भन्छ अरे नियम अनुसार त्यो मिल्दैन अरे अनि एकजना भएको कि चित्रुके कि नेमकिपाको चाहिँ प्रमुख प्रतिपक्षको स्थानमा पुग्ने स्थिति भएको छ अब तर सदनको 10% हुनुपर्छ भन्ने चाहिँ नियमावलीमा व्यवस्था रहेछ हुँदा हुँदै पनि सभामुखले तोक्न सक्ने भन्ने संवैधानिक व्यवस्था रहेछ अब देवराजले पहिलो निर्णय नै त्यो गर्नुपर्ने भएको छ अब काङ्ग्रेसको जुन दोग्लो भूमिका भयो त्यो दोग्लो भूमिकालाई मध्यनजर गरेर मैले लेख्दा काङ्ग्रेस प्रमुख प्रतिपक्ष हुन सक्दैन अब तर उनीहरूले त्यहाँ क्लेम त गरिहाल्छन् अब क्लेम गरिसकेपछि अब त्यसलाई उनीहरूले सम्झौता गर्छन् कि के गर्छन् त्यो म भन्न सक्दिनँ यदि सम्झौता गरेनन् एमाले सम्झौता गर्न तयार भएन भने काङ्ग्रेस प्रमुख प्रतिपक्ष रहँदैन त्यस्तो बेलामा सभामुखले जो हो भने त्यही हुन्छ अब प्रेम सुवाल भयो भने प्रेम सुवाल चित्रुके भने चित्रुके अबको प्रमुख प्रतिपक्ष नेता भने चाहिँ एक अब आज छातीमा माथि ढुङ्गा राखेर समर्थन गरे ईश्वरी काङ्ग्रेस कि सभामुखलाई भन्दा चित्रुके भन्दैछन् यो चाहिँ के हो चित्रुके काङ्ग्रेसको सम्बन्ध चाहिँ अब उनलाई त अब जस्तो जुन गठबन्धनबाट आएका छन् नि त होइन गठबन्धनबाट गठबन्धन काङ्ग्रेसकै भोटबाट जितेर आएका छ प्रचण्ड प्रचण्ड जस्तो इमोरल होइन होला नि त चित्रुके प्रचण्ड त अब राजनीतिक वेश्यावृत्ति नै भइगयो उनको त अब काङ्ग्रेसको भोटबाट जितेर आएका छन् अनि काङ्ग्रेस विरोधीसँग गएर चाहिँ सत्ता गठबन्धन गरे यो त राजनीतिक वेश्यावृत्ति भयो सायद उनलाई त्यो वेश्यावृत्ति स्वीकार्य भएन होला अनि उनले मुटुमाथि ढुङ्गा राखे होला अब झलझली काङ्ग्रेसको खनखनी नगद जस्तो काङ्ग्रेसको भोटबाट जितेर आइएको छ अनि काङ्ग्रेसको विरुद्धमा कसरी मत हाल्ने त अब यिनीहरू कम्युनिस्ट सम्युनिस्ट केही हुन् त्यो एउटा ब्रान्ड मात्रै हो नेपालमा कोही पनि कम्युनिस्ट छैन यिनीहरू बौद्धि बेमान ठगहरू हुन् त्यसलाई ब्रान्ड बनाएर छोरी बुहारी स्वास्नीलाई मन्त्री महामन्त्री बनाउने पहिलो त आफै हुने आफू भएन भने छोरीलाई बनाउने छोरी भएन भने बुहारीलाई बनाउने बुहारी भएन भने स्वास्नीलाई बनाउने यसरी स्वास्नी भएन भने मित छोरालाई बनाउने मित छोरालाई बनाउने पुत्ने छोरालाई बनाउने यस्ता खालको यस्ता त कम्युनिस्टै हुन सक्दैनन् चित्रुके पनि तीमध्ये एउटा हुन् कुरो सिद्धि अहिले भनिएअनुसार प्रचण्डले बनाएको मन्त्रीमण्डलमा कतिको परिवर्तन अथवा के देखेको छ डाक्टर साहब होइन त्यो त अब भागभन्डाको आधारमा हुने हो अनि अब रवि लामिछाने गृहमन्त्री भनेपछि तपाईँ तीबाट बुझ्नुहोस् न के छ त्यहाँको कुरा भनेर अब तपाईँ यो कुरालाई विस्तारमा व्याख्या पनि गर्न सक्नुहुन्न तलबाट कुट्न आइहाल्छन् अब तपाईँ तीबाट बुझ्नुहोस् न मन्त्रीमण्डल कस्तो छ के छ भन्नु त विभिन्न मेन पावर व्यवसायी गर्ने गर्ने भन्ने किसिमको कुरा आइसके सुरुमा मन्त्री पद खाने बित्तिकै त मेन पावर व्यवसायी नव्यवसाय व्यवसाय त सबैको एउटा र हुन्छ सामान्य कुरा भयो अब मुख्य कुरा जनताले मत हालेपछि विजयी बनेर आइयो आइयो अब सत्ता समीकरणमा गइसकेपछि अब त्यो दलले कसलाई त्यहाँ पठाउने भन्ने कुरा दलको कुरा भयो अब त्यसरी गर्ने त पेसा त जम्मैको हुन्छ नि विक्रम पाण्डे ठेकेदारी पेसाका छन् स्वतन्त्र पार्टीका एकजना मेन पावर व्यवसायी भन्ने छ कोही केटी व्यापारी होला कोही काठ व्यापारी होला कोही तस्कर होला कोही के होला त्यो त भइहाल्छ नि त पुँजीवादी व्यवस्था भनेकै त्यस्ताहरूको जमघट हो र तिनीहरूले बनाउने सरकार भनेको तिनको व्यवस्थापन कमिटी हो पुँजीवादी सरकार भनेको के हो र पुँजीवादी सरकार भनेको पुँजीपतिहरूको सम्पत्ति व्यवस्थापन गर्ने कमिटी हो अनि त्यहाँ को मन्त्री हुन्छ त तपाईँले कसलाई अपेक्षा गर्नुभएको म हुनुपर्ने कि तपाईँ हुनुपर्ने तिनीहरू नै हुन्छन् पुँजीपतिहरू नै हुन्छन् अवैधानिक सम्पत्तिलाई व्यवस्थापन गर्ने होइन अवैधानिक वैधानिक भन्ने कुरा भएन अवैधानिक हो भने त राज्यले हेर्नु पर्यो नि अवैधानिक हो भनेर जस्तो विनोद चौधरी अहिले चाहिँ काङ्ग्रेस जितेको भए अर्थमन्त्री उनी हुन्थे त्यस्ताहरूको सम्पत्ति व्यवस्थापन गर्ने कमिटीलाई चाहिँ सरकार भनिन्छ पुँजीवादी व्यवस्थामा अब कोही मेन पावर व्यवसायी होला कोही केटी दलाल होला कोही ठेकेदार होला कोही तस्कर होला कोही उद्यमी होला कोही स्कुल सञ्चालक होला कोही मेडिकल कलेज सञ्चालक देख्नु भने सबै मेडिकल कलेज सञ्चालकहरू जम्मै जितेर आएका छन् अहिले दुर्गा प्रसाई मात्रै के भएर आएनन् नत्र टिकट पाएको भए उनी पनि आइहाल्थे अनि उनी आफै एकजना पुँजीपति हुन् हो त्यस्ताहरूको
पूँजी व्यवस्थापन गर्ने कमिटीलाई चाहिँ पूँजीवादी व्यवस्थामा सरकार भनिन्छ जसमा प्रचण्ड प्रधानमन्त्री भएको क्षेत्रमा उनको उद्देश्य र यो अहिलेको हजुरले भनेका ब्याकग्राउन्डले यो व्यवस्थापनमा प्रचण्डको कुनै केही लाग्ने अवस्था हुँदैन हैन हैन किन उनी पनि सबैभन्दा धनी भन्ने छ नि त उनी आफै पूँजीपति हुन् नि त एसियाको सबभन्दा धनी नेता भन्ने छ प्रचण्डलाई अनि प्रचण्डै बेग्लै हुन् र भनेन ओली पनि गरिब हुन् र को गरिब छ रे शेरबहादुर कति धनी छन् त आधा बुढानीले घण्टा उनको भन्ने छ जबकि उनको चप्पल किन्ने पैसा आउँदैन त्यही जो लन्डनमा एउटा साधारण होटलमा चाहिँ जाँडखाएर बस्थे यो हो नि त विगत त उनीहरूको गर्दा गर्दै उनीहरू आज त्यो ठाउँमा आइपुगे अनि अब खालि एउटा चाहिँ मेन पावर व्यवसाय लायो दलाल हो काठ तस्कर लायो तस्कर हो केटी व्यापारी लायो केटी व्यापारी हो भन्दै हिँड्नुको के अर्थ हुन्छ त्यस्ताहरूको समष्टि नै पुँजीवादी सरकार हुन्छ पुँजीवादी सरकार भनेको त्यस्तो पुँजीलाई व्यवस्थापन गर्ने कमिटी हो बुझ्नु पर्यो के हो पुँजीवादी व्यवस्थामा सरकार कस्तो हुन्छ भन्ने कुरा बुझेपछि यो किसिमको अन्यल हुँदैन अब आज यही बिचमा सिके राउत संसदमा बोल्दाखेरि उनले बिचैमा चाहिँ मौन धारण गर्न लगाए शहीद मधेसमा भएका शहीदको लागि भनेर बिचमा ऊ आफूले त्यो परिवर्तन भन्ने यसलाई अथवा सिके राउतको एउटा भनाइलाई सबैले उठेर समर्थन पनि गरेको होइन उनको मुखमा सत्ताको हड्डी हालिदिनु पर्नेमा उनी भोकै छन् अनि मौन बसे शहीद सम्झे मधेसी नेताहरूको भूमिका हामीलाई थाहा छैन र योभन्दा चर्को कुरा गर्थे राजेन्द्र महतोहरू लक्ष्मणलाल कर्णहरू उपेन्द्र यादवहरू थरी थरीको कुरा गर्थे नि त एउटा सत्ताको हड्डीले उनको मुखमा गलगिद्ध बनाइदिएपछि त्यो मौनता पनि भङ्ग हुन्छ शहीदको सम्झना पनि आउन छोड्छ अनि काठमाडौँमा एउटा चार बुझा घर हाल्छन् र चुनाव लड्न मात्रै मधेसमा पुग्छन् देख्नु भएन अब विमलेन्द्र निधि के गर्दैछन् जमिनदार होइन त म तरिका के अरे धनुषाका अब अहिले उनी समानुपातिकमा बस्ने भए मधेसका जनताले देखे सप्लाई ड्याम कि ड्याम बनाइदिएर कुन हालत बनाइदिए त अब एक टर्मलाई यिनको अब हामीले विविध रूपलाई हेर्नुपर्छ सिके राउतलाई तर पाँच वर्षपछि कथा दोहोरिन्छ हिलामा पछारिन्छन् किनभने नेपालका राजनीतिक दलहरू जम्मै पदको लागि जन्मेको भन्ने कुरा प्रष्ट भएको छ मधेसी नेताहरूको त झन् जन्म नै पदको लागि भएको भन्ने कुरा व्यवहारले सिद्ध भएको छ त्यसमा सिके राउत हुन् कुनै डिके राउत हुन् कोही हुन् तर सिकेको यसलाई गम्भीर प्रश्न भने के भने चाहिँ मधेसी पार्टीलाई धकेलेर राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति खोज्ने भन्ने उनको प्रश्न छ आज अनि राष्ट्रिय सहमति भन्ने कन्सेप्ट नै गलत छ राष्ट्रिय सहमति भनेको विशिष्ट अवस्था जस्तो माओवादीलाई शान्ति प्रक्रियामा ल्याइरहँदा संविधान मार्फत संविधान सभा मार्फत संविधान बनाइरहँदा अथवा कुनै सङ्कटकालको स्थिति भयो प्राकृतिक प्रकोप भयो युद्धको स्थिति भयो विदेशी हमलाको स्थिति भयो भने राष्ट्रिय सहमतिको सरकारको कुरा हुन्छ अनि यहाँ राष्ट्रिय सहमति भन्ने जुन टर्मिनोलोजी नै गलत तरिकाले प्रयोग गरिएको छ किनभने प्रचण्डले गठबन्धन गरेर सरकार बनाएका छन् उनी नै राष्ट्रिय सहमति भन्छन् राष्ट्रिय सहमति भन्ने हो भने त हतनपत्त प्रधानमन्त्री हुनु हुँदैन थियो नि त सबैलाई राखेर मिलाएर अनि राष्ट्रिय सहमतिको सरकार बनाऊ भन् आफू हतनपत्त एमाले लगायतको केही दलको समर्थनबाट प्रधानमन्त्री हुने अनि राष्ट्रिय सहमतिको सरकारको हुँडलो हालिदिने यो प्रचण्डको चाहिँ दुष्कार्यले गर्दाखेरि त्यो सिको गरेका हुन् सिके राउतले चाहिँ सिके राउतलाई चाहिँ अब भरपर्दो मन्त्रालय दिएरन् उनीहरूले चाहिँ किताब मधेसीलाई त कि आपूर्ति मन्त्रालय चाहिन्छ कि उद्योग मन्त्रालय चाहिन्छ यस्तै चाहिन्छ किनभने अनि साहुहरूसँग मोलतोल गरेर माल कमाउन सकिन्छ उनी मधेसीहरूको विगत यस्तो छ अब तीमध्ये एक सिके राउत पनि हुन् अब अहिले खानेपानी मन्त्रालय दिन पुग्यो यो गठबन्धनले अब खानेपानी त पानीबाट त चल्दैन उनीहरूको त भुँडी ठुलो हुन्छ दहेज ठुलो दिनुपर्छ घर ठुलो बनाउनुपर्छ अब एउटै बिहामा त्यो नेहा चौधरीको बिहामा मात्रै 1,25,00,000 खर्च गरेको छ त्यतिले पनि नपुगेर अलग्गै घर बनाइदिनु पऱ्यो र त्यसलाई डाक्टर तहको मान्छे यस्तो छ भनेपछि त्यहाँ कस्तो मनोवृत्तिले काम गरेका हुन्छन् तपाईँ अनुमान गर्न सक्नुहुन्छ सोचाइ नै त्यस्तै अब त्यस्तो उनीहरूको त्यो देखिन्छ क्या अब नेहा चौधरीले आफै अन्तर्वार्ता भनेको तपाईँसँग भनेको कि कोसँग भनेको 1,26,00,000 बिहामा मात्रै कस्तो बिहा होला त त्यो जन्तीलाई पनि सुन खुवाएको हो कि सबैलाई एउटा गाडी दा उपहार दिएको हो कि र पनि अब त्यति नपुगेर एउटा घर बनाइदिनु पऱ्यो र त्यो पनि काठमाडौँमा अनि डङ्की डङ्क पिट्नको
डाक्टर तहको परिवारमा यस्तो हुन्छ भनेपछि अनि एउटा साधारण गृहस्थीको घरमा के हुन्छ छोरी बुहारीको विरुद्ध भन्नुस् त भन्छ मनोवृत्ति सिकेसम्म चेन्ज छैन हैन अब त्यो मनोवृत्ति छ त्यहाँ जस्तो विगत हामी उनीहरुको हेरौ न अहिले त मधेसी दलहरु विनष्ट समाप्त भए अंग भंग भए पाहाडेको कारणले होइन नि त उनीहरुलाई हराइदिएको उपेन्द्र यादवलाई पाहाडेले हराइदिएको हो र होइन यो विमलेन्द्र निधिको त्यो हालत पाहाडेले गराइदिएको हो र राजेन्द्र महतोलाई पाहाडेले हराइदिएको हो र पाहाडेले त उल्टो जिताइदिएको केपीओले जिताइदिएको उनलाई धनुषाबाट अनि त्यो दोषारोप पनि पाहाडेको टाउकामा हालदिए मधेसीको त आफै उनीहरुको समस्या हो नि मधेसको समस्या भनेको मधेस पहाडको समस्या होइन नि त्यहाँ भित्रको चुवाचुत अन्धविश्वास विभेद अनि महिला हिंसा मधेसको समस्या त यो हो नि त अशिक्षा गरिबी यो हो नि त मधेसको समस्या त तर उनीहरुले कृत्रिम तरिकाले मधेसको समस्या भनेको पहाड मधेसको द्वन्द हो भन्दिए अब पहाड मधेस त द्वन्दै छैन नेपालमा मिलेर बसेका छौ सत्ताको जहाँसम्म कुरा छ त्यो त यो सत्ता खेलोमेलो गर्ने वर्गको लडाई हो नि त मधेसी र पहाड मधेसी जनता र पहाडी जनता त मिलेर बस्ने विगतै काम गरेको जारिखाको देखिन्छ मधेसी पहाडी त अब ए भन्नु हामी सीतालाई चाहिँ देवीको रूपमा पूजा गर्छौं सीता पहाडे हुन् र इन्टायरली मधेसी हुन् नि सीता सीतालाई त पहाडमा सबैभन्दा बढी पुजिने को होला भन्नु त सीता माता हैन अनि मधेसी नि भनेर कसैले भनेछ त सीतालाई अब ऊ बनारसमा गएर चाहिँ काशीवास गर्न जान्छन् अनि चार धाम नगइकन पितृ तर्पण गर्न गया नगइकन नेपाली समाजले चाहिँ पूर्णता नै पाउँदैन के मधेस के बरु मधेस त्यसमा आफ्नै प्रकारको ठाउँमा होला पहाडले त्यो गर्यो गर्यो जो हिन्दू धर्मावलम्बी हुन्छ भनेपछि मधेस पहाड भन्ने कुरा त नेताहरूले ल्याएको खेलोमेलो हो नि तर यो त्यो किन ल्याएको रहेछ भने मन्त्री हुनको लागि शासनलाई मन्त्री बनाउनको लागि गाडीको काफिला चलाउनलाई भन्ने कुरा त अब त देखियो नि त्यसकारण मैले के भनेको भनेदेखि जब राजेन्द्र महतोबाट भएन विमलेन्द्र निधिबाट भएन उपेन्द्र यादवबाट भएन अब सिके रावतबाट हुन्छ त भने त्यो कल्पनै गलत छ हुनै सक्दैन त्यो खालि मधेसका जनताले यिनीहरूलाई दण्डित गरिदिएको मात्रै हो त्यो दण्डित गरेको परिणाम चाहिँ सिके रावतले पाएको जस्तो अहिले प्रधानमन्त्री हुने पालो थियो प्रचण्डको शेरबहादुरले त्यो गम्भीरतालाई बुझेनन् त्यसलाई दण्डित गर्न मात्रै प्रचण्ड त्यहाँ पुगेका हुन् कुन बेला प्रचण्डले के गर्छन् केही पनि भन्न सकिँदैन नि किनभने अवसरवादीको त कुनै चरित्र हुँदैन कुनै स्वरूप हुँदैन कुनै आकार प्रकार केही पनि हुँदैन नि जस्तो यही सभामुखको मतमा के गर्छन् भन्ने प्रश्न छँदै थियो राष्ट्रपतिको मतमा किन राष्ट्रिय सहमति भनेर हुडलो हालिदिए आफै हुडलो हालिदिए आफूले गठबन्धन गरेर सरकार बनाए राष्ट्रिय सहमति भनेर फेरि हुडलो यो सब भनेपछि हो यो चाहिँ अहिले समस्याको जड हो त्यो सिके रावत भने पनि डिके रावत भने पनि प्रचण्ड भने पनि प्रकाण्ड भने नि कुरा त्यही हो प्रचण्ड भने चाहिँ अहिले मन्त्रीहरू जुन बनाए जस्तै अब लिङ्कडेनदेखि लिएर अहिले सबै गुरुबीकै कुरा गरौँ अरू अरू मन्त्रीहरू भनेपछि परिवर्तन स्वरूप आएका व्यक्तिलाई स्थान दिएको मानिन्छ अथवा हजुरले भने दलले दलसँग समेत भन्ने कुरालाई मान्ने कि के मान्ने यसमा दुईवटा कुरा भयो एकमा चाहिँ खण्डित बहुमत आएपछि संयुक्त सरकार बन्नु स्वाभाविकै हो तर हाम्रो भनाइ चाहिँ नेपाली जनताको भनाइ चाहिँ के हो भने तिमीहरूले चाहिँ पद आफ्नो स्वार्थको लागि बाँडफाँड गर्नाले ठुल्ठुला पदहरू लिनाले मन्त्रालय तोडफोड गर्नाले जुन आर्थिक बोझ हामीले वहन गर्नु पर्यो त्यो हामीलाई स्वीकार्य छैन हाम्रो यति मात्रै बनायो जस्तो अब अहिले चारवटा उपप्रधानमन्त्रीको कुरा छ अब चारवटा उपप्रधानमन्त्रीको औचित्य कसैलाई उपप्रधानमन्त्री बनाउनको लागि अनि नेपाली जनताको ढाड सेक्ने अधिकार उनीहरूलाई छैन नि त अहिले जन्मिँदै नेपालीमाथि चाहिँ 20 खरबको ऋण भइसक्यो हिसाब लाउँदाखेरि जनही प्रति नेपाली 70,000को चाहिँ वैदेशिक ऋण छ त्यो ऋण किन हामीले बोक्नु पर्यो भने यस्तै उप प्रधानमन्त्रीहरू बोक्नाले न हो हामी यो बोक्न तयार छैनौँ नेपाली जनताको तर्फबाट यति मात्रै हामीले भनिदिएको जसुकै भनौँ जसुकै हामीलाई मतलब भएन होइन राजेन्द्र लिङ्गदेन हुन् रविन्द्र रवि मिश खिजाती लामी छाने हुन् कुन जुनसुकै हुन् हामीलाई केही पनि भन्नु छैन किनभने नेपाली जनताले उनीहरूलाई त हामीले पुर्याएको होइन जनतै त्यसो गर्छ भने हामी के अरे रवि लामी छानेसँग रिस उठ्छ भन्दैमा किन रवि लामी छाने भन्नुको त केही अर्थ छैन तर रवि लामी छानेहरूले नै पनि अघि सरेर
यो नेपाली जनताले घृणा गरेको विषय भएको हुनाले हामी उपप्रधानमन्त्रीमा लालायत छैनौ गृह मन्त्रालय चाहिन्छ भन्छ नि त यहाँ त्यसमा पनि हामी लालायत छैनौ ठीक छ हामी सहकार्य गरौ सरकारमा बसेर गरौ प्रतिपक्षमा बसेर गरौ हामी अस्थिरताको कारक बन्न पनि बन्ने छैनौ हाम्रो साथ समर्थन नै रहनेछ तर नेपाली जनताको अपेक्षा नेपाली जनताको भावना भन्दा पर गएर चाहिँ हामी उपप्रधानमन्त्री हुने गृह चाहिन्छ भन्ने यतिवटा मन्त्रालय चाहिन्छ भन्ने मुख छोड्ने अब थालिहाले नि त त्यो ज्ञानेन्द्र शाहीले त ठेकेदारलाई मन्त्री बनायो के थालिहाले नि अझै पहिलो पटक थालिहाले किनभने उनलाई हतार थियो मन्त्री हुनको लागि मैले यिनकै कारणले रापरमा विभाजितै हुन्छ भनेको थिएँ मैले सरकारमा नगई छोड्दै किनभने यिनको लक्ष्य नै मन्त्री हुने हो क्या त यो त नेपाली जनताको विषय होइन नि त को एउटा मन्त्री भयो को एउटा उपप्रधानमन्त्री भयो कसले गृह मन्त्रालय पायो नेपाली जनताले के पाउँछ त हामीलाई चाहियो नेपाली जनताको भागमा केही कुरा पर्नु पर्यो हो त्यो कुरामा हामी चासो व्यक्त गर्छौँ बाँकी कुरामा हामीलाई केही यो के केलाई बेल पाएको कौवालाई बेल पाएको हर्षण बिस्मत हामीलाई यसमा केही पनि फरक तर यो अहिलेको अवस्थामा पनि प्रचण्डले यसरी उपप्रधानमन्त्री जस्ता व्यक्तिहरूमा बनाउनु पर्ने बाध्यता हो अथवा यो के हो त यो समीकरण चाहिँ होइन यो त बाध्यता भन्नाले अब यी जो साना दल को दोकान खोलेर हाउसमा पुगेका मानिसहरू हुन् उनीहरूलाई जीवनको लक्ष्य नै मन्त्री हुनु छ उनीहरूलाई होइन यत्रो जनयुद्ध लडेर आएका 16 वर्ष जेल बसेका त यस्ता निस्के भने जसले मन्त्री हुनुको लागि दल खोल्यो तपाईँले त्यहाँबाट त केही आशा गर्ने ठाउँै हुँदैन उनीहरूको व्यवहारले पनि त्यो कुरा जस्तो राजेन्द्र लिङ्गदेनले ठिकै छ अब अहिले बढी त्यहाँ आलोचना भयो उप प्रधानमन्त्री यस्तो होइन हाम्रो तर्फबाट कनिष्ठ तिनजनालाई हामी पठाइदिन्छौँ ठिक छ त्यसमा चाहिँ ज्ञानेन्द्र शाहीलाई पठाइदिउँ उनलाई मन्त्री हुन हतार छ ज्ञानेन्द्र शाह सहायक मन्त्री बनाइदिनु यसरी महँगा महँगा मन्त्रालय राख्ने नेपाली जनताको ढाड सेक्नेपट्टि हामी छैनौँ भनेको भएदेखि नेक्स्ट पिएम त राजेन्द्र लिङ्गदेन हो नि त किनभने लिम्बूको छोरो फेरि उनको भूमिका पनि गलत छैन प्रस्तुति पनि राम्रो छ बाटो क्लियर हुन्थ्यो नि एकजना वक्ताले मैले भन्दै गरेको सुनेको थिएँ अब रवि लामिछानेमाथि नागरिकता लगायतका यावत कुराहरू छन् यसलाई लिएर उनको के हुने हो उनको दलको के हुने हो यावत प्रश्नहरू त्यहाँ छन् ती वक्ता के भन्दै थिए भने केही गरी रवि लामिछानेलाई चलायो भने नेक्स्ट पिएम रवि लामिछाने हो त्यस्तो बेलामा उनले भने जस्तै भयो सामान्य बहुमत रवि लामिछानेको पार्टीले पायो भने त हामीले हुँदैन भने त हुँदैन होला नि त तर अहिले चाहिँ खालि त्यो आफ्नो अङ्कको च्याके थापेर अब एकैचोटि चाहिँ गृहमन्त्री उप प्रधानमन्त्री फलानु हास्यास्पद कुरा होइन लिङ्गदेन पनि चुके त्यसो भएदेखि यो अवस्थामा होइन अब उनले त्यो नगरेको भए त्यो अलिकति अब किनभने आखिरी सात सिट जितेको त हो रापरपाले पनि होइन अब ठुलो दल प्रमुखै प्रतिपक्ष नहुने जस्तो स्थिति भइसक्यो ठुलो दल सरकारमा जाने स्थिति भएन हिजो एमालेलाई पनि यसै गरियो यो त अप्राकृतिक कुरा हो नि त त्यसरी नै यस्ता यस्ता दलहरूले पनि सत्ता साझेदारीमा अहिलेको कमजोर एउटा गणितको अवस्थालाई फाइदाको विषय बनाउनु चाहिँ त्यति संस्कार र त्यति सङ्गतपूर्ण हुँदैन मात्रै हामी भनिराखौँ अब लिङ्गदेन चुके के गरे यस्तोतिर हामी नजाउँ यतापट्टि जस्तै केपी ओलीले काङ्ग्रेसलाई भनेका थिए समर्थन गर्नुलाई एउटा कुनै आश गरेर आइएको हो भनेदेखि त्यो राम्रो हुनेवाला छैन भन्दा पनि आज विश्व प्रकाश पनि त्यसको प्रतिक्रिया दिए एमाले काङ्ग्रेसको अलिकति खटपट त आजैबाट भइसकेको हो कि अथवा यो समर्थनलाई कसरी लिने यो एमाले काङ्ग्रेसको पहिलेदेखिको विगत हेर्दाखेरि र अहिलेको अवस्था चाहिँ कस्तो किसिमले जानुपर्ने र अहिले के हुनेछ होइन जानुपर्ने के भनेदेखि यो जुन आत्मघाती निर्णय काङ्ग्रेसबाट नै हिजो ओलीले गरेका हुन् सत्ता साझेदारीसँग त प्रचण्डसँग प्रचण्डसँग पनि गर्नु पर्थ्यो नि त अथवा माकुनेहरूलाई पनि त व्यवस्थापन गर्न सक्नु पर्थ्यो साथीहरू पनि त मिलान लान सक्नु पर्थ्यो नि त केपीओलीले त्यो गर्न नसकेको हुनाले उनले जुन दुई वर्ष चाहिँ बिहोर्नु पर्यो अब त्यो गल्ती चाहिँ अहिले आएर चाहिँ शेरबहादुरले दोहोऱ्याए पालो त अघि पनि भनियो प्रधानमन्त्रीको पालो त प्रचण्डको थियो थपकन प्रचण्डलाई अगाडि बढाइदिएको भएदेखि सभामुख पनि उनीहरूको हुन्थ्यो राष्ट्रपति पनि उनीहरूको हुन्थ्यो प्रचण्ड काङ्ग्रेसको हातको खेलौना हुन्थे अब त्यो निर्णय चाहिँ शेरबहादुरले गर्न नसक्दा अब केपी ओलीको मनमा त छँदै थियो काङ्ग्रेसले जसरी दुःख दियो गएको दुई वर्ष संसदमा ठुलो दल छ
अब कांग्रेसले राइदाइ गरेर बसिरहेछ त्यहाँ त्यो त त्यो त्यो द्वन्द्वले आजको राजनीति आको जे गल्ती केपीले गरेका छन् ठ्याक्कै त्यही गल्ती प्रचण्डले केरे शेरबहादुरले गरेका छन् अब यसलाई जसरी भने पनि आफ्नो पाएको अनुसार भन्न सकिन्छ त्यसपछि अब पछुतो अब सम्पूर्ण गुम्यो कांग्रेसको त भागमा आइसके मुख मिठाइसकेका थिए प्रज्ञा प्रतिष्ठानमा को कुलपति को उपकुलपति को प्राज्ञ अमेरिकाको राजदूत को भारतको राजदूत को न्यायाधीश को गृहमन्त्री को परराष्ट्र मन्त्री को सबै लिस्ट तयार भइसक्यो सारा हुन्थ्यो नि सारा लिस्ट तयार भइसक्यो त्यो गर्लममै भइजालोले त्यो सबै तहस नहस बनाइदियो त्यसको कुण्ठा चाहिँ अब अहिले कांग्रेसले पोखेको यो यो गर्यो भने साच्चै कांग्रेस बडारिनेतिर जान्छ विषय किनभने यसमा त एमालेको त केही गल्ती छैन नि त कतिले मैले भनेको सुने यो यो च्याखे एमाले कति त्यस्ता पनि मान्छे अहिले पनि बजारमा रहछन् यसमा त एमालेको त केही पनि दोष छैन नि त टच छैन केही केही एमालेको छैन नि अब पहिला जान मैले भने जुन दिन प्रचण्ड पहिला जान्छन् त्यही दिन प्रचण्ड प्रधानमा पहिला गए प्रधानमन्त्री भए तपाईँ पहिला तपाईँ तपाईँ कोही एकजना पुरुष नपुग्न सक्छ अनि त्यो नपुग्न सकी स्वास्नी चाहिँ बजार बजार सल्केर हिँड्यो भने त घुवाकै छोरो त महिने पछि जन्मिहाल्छ नि नौ महिनामा एउटा जेठो अर्को नौ महिनामा माइलो त्यसरी जन्मिहाल्छन् नि अब पहिला जाने बित्तिकै गति छोड्ने बित्तिकै त मन्त्री प्रधानमन्त्री त अब अहिले भनौँ न अब गति छोड्नेको सङ्ख्या बढेको हुनाले सिके राउतले चाहिँ घुवाके छोरो पाउन सकेनन् यति हो नि त कुरा उहाँ ज्ञानेन्द्र शाहीलाई छुटिसक्यो ठेकेदारलाई मन्त्री दिएर मलाई दिएनन् ल त किन यसरी मान्छेको मनमा एउटा महत्त्वाकाङ्क्षाको उडलो हालिदिएको छ विगत कालमा रामकुमारी झाँक्री प्रेम आले किसान श्रेष्ठ जो पनि क्या जो पनि जे पनि अब यो दुष्प्रवृत्ति चाहिँ नेपालको राजनीतिमा हाबी भयो त्यसपछि अब को मन्त्री को प्रधानमन्त्री को उप प्रधानमन्त्री को राजदूत को न्यायाधीश को केही क्या पदको गरिमा भनेको अब नेपालमा विनष्ट समाप्त घिनलाग्दो चिज चाहिँ पद भन्ने भयो नेपालमा त्यही कारण यी सब कुराहरू भइराखेका छन् जसमा अब काङ्ग्रेसको जुन भूमिका जस्तै देउबाले साँच्चै नै उसकै निर्णयले यस्तो अवस्था आयो भनेपछि यी अरू युवा नेता विश्वप्रकाश गगन प्रदीप पौडेल भनिएको छ आस्टाग्दा भनिएको नेताहरूको अब उनीहरूले गर्ने रोल के छ त्यसो उनीहरू लाचार भएर त्यहाँ बस्नुपर्ने स्थिति आउँछ किनभने पूर्ण बहुमत शेरबहादुरको रहेछ शेरबहादुरले राजनीति यति विनष्टको डिलमा ल्याइदिए कि एक कोणले पार्टीलाई क्षय पुर्याएको पनि देखिन्छ अर्को कोणले जुन दुई वर्ष चाहिँ पदीय व्यवस्थापन गराए नि त प्रधानमन्त्री भए मुख्यमन्त्री बनाए प्रदेश प्रमुख बनाए राजदूतहरू बनाए होइन दुई वर्ष त खुदा नखास्ता त्यो त शेरबहादुरले नै दिएको गिफ्ट हो अब अहिलेको अवस्था हेर्ने हो भने चाहिँ शेरबहादुरले वास्तवमा त्यहाँबाट पन्छेर अब कहिलेसम्म भइरहने त भनेको यो त बुढो गोरुले गाई ओगटे जस्तो उग्लिनु सक्दैन तर ओगटेको ओगटे आज विश्वप्रकाश गगन थापाहरूको कुरा त्यही होइन भने यो हुने बित्तिकै थबक्कै ल मैले जति सकेँ गरेँ अब साथीहरू अगाडि बढ्दा हुन्छ भन्नुपर्नेमा अब त्यहाँ पनि गणितकै कुरा हुन्छ सबै शेरबहादुरका चट्टाबट्टाहरू नै त्यहाँ छन् अस्ति तपाईँ संसदीय दलको निर्वाचनमा तपाईँ देखिहाल्नुभयो सर्लक्कै गगन थापालाई अगाडि बढाइदिएको भएदेखि राजनीतिले अर्को बाटो लिन्थ्यो रापरपाले त्यही कुरा गर्यो कमल थापाले जो एउटा सत्ता खेल खेले रापरपा करिब करिब समाप्तिको डिलमा पुगेको थियो समाप्तमा समाप्तिको डिलमा पुगेको रापरपालाई यो ठाउँमा ल्याउन राजेन्द्र लिङ्गदेन त्यही कारण सफल भयो नि त आज उपसम्म भए चारा मन्त्री बनाए 15 सिट जिते अब यस्तै हो भने भोलि पार्टीको जनाधार सही भूमिका खेले ती पदहरूलाई कमल थापाको जस्तो दुरुपयोग गरेनन् भने त्यो प्रभावको दायरा विकसित विस्तारित पनि हुनसक्छ अहिले कमल थापाले जुन अस्ति एउटा अन्तर्वार्तामा यो अवस्थामै जाने थियो भने आमाको रगत खाए बराबरको भ्रष्टाचार गर्नु भनेको कुरालाई कसरी प्रमाणित गरिन्छ भनेर चाहिँ कमल थापाले लिङ्गदेनलाई झटाएर हान्दै थियो नि त यो भन्न सक्ने कुरा थियो त अहिले होइन अब भनिहालेँ नि यो यो पुँजीवादी व्यवस्था भनेको आमाको रगत खानेहरूकै व्यवस्था हो यो धन कमाउनेहरूकै व्यवस्था हो विक्रम पाण्डे भने पनि त्यही हो विनोद चौधरी भने पनि त्यही हो पुँजीपति सबै ऊ लिटल एन्जल्सको उमेश श्रेष्ठ भनेको के आमाको रगत नखाने मान्छे हो नि त यो व्यवस्थै पुँजीपति साहुहरूको व्यवस्था त हो नि हो अनि यहाँ यो कार्ल मार्क्सले त्यति नै मेरो भनेको छ पुँजी यस्तो घिनलाग्दो चिज हो
जसको पैताला देखि शिरसम्म राल र खकारले बेरिएको हुन्छ तर त्यसको लागि मान्छेहरू मरियात्तै गर्छन् अनि आमाको रगत भन्ने कुरा के छ कि आमाको रगत खानु पर्छ कि राल र खकार खानु पर्छ तपाईको छनोट हो आमाको रगत खानु हुन्न भने ठीकै छ मैले माने तर तपाई राल र खकार खाइरहनु पर्छ खानु पर्छ यसमा पुँजीवादी सत्ता भनेकै त्यही हो अनि यहाँ के आमाको रगत खाने त्यो आफै वैयात कुरा छ विचार भन्दा माथि देश रविन्द्र मिश्र अनि राप्रपाका मान्छे छन् अहिले त्यस्तो पनि हुन्छ विचार भन्दा माथि पनि देश हुन्छ देशलाई चलाउने भनेकै विचार यो आफै निरपेक्षवादी कुरा हो मैले एउटा अन्तर्वार्ता दिए भने पनि यहाँ विचारले काम गर् मेरो विचार हुँदैन एकदम विचार बिनाको के हुन्छ पत्रकार विचार बिनाको हुन्छ यो आफै विसंगतिपूर्ण भनाइ छ यो देश चलाउने पनि विचारले नै हो जस्तो देङ स्यापिङको विचार माओ चेतनको विचार हैन अनि लिक्वान युको विचार पाक्चुङको विचार माथिर मोहम्मदको विचार त्यो विचारले ती देशहरू बने पृथ्वीनारायण शाहको विचार पृथ्वीनारायण शाहको विचार महेन्द्रीय विचार भन्छन् नि यिनीहरू नै बीपी विचार पनि भनिन्छ बीपी विचार प्रजातान्त्रिक समाजवाद त्यो आधारमा नेपाललाई कस्तो बनाउने अनि विचार भन्दा माथि देश भन्ने कुरा नै हुन्छ त्यो आफै चाहिँ विसंगतिपूर्णको अभिव्यक्ति छ त्यस्तो हुनै सक्दैन त्यही कारण रविन्द्र मिश्र चुनावमा विजयी बने किन विचारलाई उनले जोड दिएनन् विचार बिनाको के मान्छे हुन्छ भने कसैले भोटै हालेन रापरपाकै ध्रुवबहादुर प्रधानहरूलाई भोट हाले रापरपाको विचारलाई भोट हालेको हो नि त होइन ध्रुवबहादुर प्रधान प्रहरी एउटा पृष्ठभूमि आएका व्यक्ति होइनन् उनको विचार के प्रहरी हो र रापरपाको विचार हो नि उनको विचार त त्यस कारणले विचार भन्दा माथि देश भन्ने कुरा हुनै सक्दैन देश एउटा भूगोल हो त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने दृष्टिकोण नै विचार हो र त्यो विचारले मात्रै त्यो देशलाई चलाउन सक्छ विचार बिनाको कुनै देश हुँदैन विचार बिना कुनै देश चलाउन सकिँदैन मैले लेख्दा त्यो आफै एउटा भ्रामक कुरा छ विसङ्गतिपूर्ण कुरा छ सबै चिजको चिजभन्दा माथि विचार हुन्छ त्यो विचारले तपसिलका चिजहरू चलाइन्छ एउटा गीतको स्रष्टा पनि विचारबाट प्रभावित हुन्छ एउटा कवि पनि विचारबाट प्रभावित हुन्छ एउटा नेता पनि विचारबाट प्रभावित हुन्छ यदि विचारवान भएन भने त्यसले त्यो देशको नेतृत्व गर्नै सक्दैन म चाहिँ विचारलाई सर्वप्रमुख चिज ठान्छु र विचारले नै सबै कुरालाई चाहिँ अनुगमन गर्छ परिचालन गर्छ भन्ने दर्शनबाट म प्रभावित हुन्छु त्यसो झाक साहब यो काङ्ग्रेसले गरेको समर्थनलाई राष्ट्रपतिको पदको लागि चाहिँ हो कि भन्ने मान्छे उहाँ अलिकति छ यो यसमा केही विश्लेषण गर्न सकिन्छ अब यो यो कुराकानीमा अब मैले देख्दा विश्लेषण गर्नु आवश्यक छैन किनभने आज सभामुखले 168 भोट पाए भन्ने छ अब राष्ट्रपतिले पनि त्यही 168 भोट पाउँछ अब राजनीतिक वेश्यावृत्तितर्फ प्रचण्ड लम्किसकेको हुनाले उनले नै वेश्यावृत्ति गरे भने त म केही पनि भन्न सक्दिनँ तर सभामुखको नतिजाले एउटा सङ्केत गर्छ राष्ट्रपतिको निर्वाचन पनि त्यही बाटोमा जान्छ र उनीहरूले सहमति गरेको भन्ने म सुन्छु के भने सभामुख र राष्ट्रपति प्रथम चरणमा एमालेलाई दुई वर्षपछि प्रचण्डले प्रधानमन्त्री पद छोड्ने सभामुखले पनि छोड्ने त्यसपछि केपी ओली प्रधानमन्त्री हुने सभामुखको ठाउँमा अर्को सभामुख निर्वाचित हुने यो सहमति जेन्टल एग्रिमेन्ट यस्तरी भएको छ अरे भन्ने मैले सुनेको छु अब यस्तो त यिनीहरू अब बेइमान यिनीहरू राजनीतिज्ञ भएको हुनाले विगत समयमा प्रचण्ड र केपी ओलीको ढाई ढाई वर्षको लिखित सहमति थियो केपी ओलीले घात गरे अब यिनीहरूको विगत यस्तो भएको हुनाले अब योपल्ट चाहिँ घात गर्दैनन् होला भन्ने कुरा विश्वास गर्न सकिँदैन तर यो अनुसार उनीहरूले सहमति गरेका छन् भन्ने कुरालाई आधार मान्ने हो भने त्यस्तो हुँदैन राष्ट्रपति र सभामुख एमालेलाई जान्छ प्रधानमन्त्री प्रचण्डलाई गएकै छ दुई वर्षलाई पदीय हिसाबले यही राजनीति अगाडि बढ्छ म चाहिँ अब काङ्ग्रेसको भने जस्तै त्यो कुनै एउटा चाहिँ स्वार्थ भन्ने कुरा हुन त सक्छ तर यो समर्थन बिचमा उनीहरूलाई अङ्कुश हुन सक्छ होइन उनले त त्यो च्याखे थापेको काङ्ग्रेसले त्यो हुँडलो हालिदिएको मात्रै फलस्वरूप केपी र प्रचण्डको बिचमा दरार आओस्
अनि पहिला जस्तै भाले पल्टिन पाइन्छ कि भनेर च्याखे थापेको मते हो यो उसको एकदमै गैर जिम्मेवारी र गैर लोकतान्त्रिक आचरण हो किनभने गल्ती त उले गरे नि गल्ती तपाई गर्ने दण्डित म हुने भन्ने कुरा त हुँदैन नि त अब अन्यथा जस्तो पावर शेयरिङमा उनीहरू गइदिएका भए त यसरी काङ्ग्रेसले राल काटिरहनु पर्ने नै थिएन अहिले पनि उले आफू गल्ती गर्ने अनि यस्तो किसिमको हुडलो हाल्ने हो भने त्यो उसको निम्ति चाहिँ आत्मघाती कुरा हुन्छ म काङ्ग्रेसलाई सुझाव दिन्छु ऊ आत्मघाती बाटोमा नजाओस् उसले थपकर्ण प्रतिपक्षमा बस्ने हो त्यसमा पनि अब प्रमुख प्रतिपक्ष त हुने उसको स्थिति म देख्दिनँ खालि एउटा प्रतिपक्षीय भूमिकामा बस्ने हो र समय पर्खिने हो ढिलो चाँडो केपी ओली र प्रचण्डको बिचमा नि दरार आइ नै हाल्ने होला त्यसपछि जो खाली ठाउँ हुन्छ त्यो खाली ठाउँ नेपाली काङ्ग्रेसले भर्खरै जस्तै चन्द्र भण्डारीले अब चाहिँ राष्ट्रपतिको लागि मिसनको लागि हामी अगाडि बढ्छौँ भन्नेका रहेछन् यहाँ समाचारमा आइरहेको छ यसले कुनै अर्थ राख्दैन त्यसो भए अब त्यस्तो लाग्दो हो कुनै एउटाले मासु भात खाइरहँदाखेरि भोको मान्छेले राल काट्नु त स्वाभाविकै हो नि चन्द्र भण्डारीलाई राल काट्ने छुट छ तर प्रजातान्त्रिक मर्मधर्मलाई मान्ने हो भने काङ्ग्रेसले यो आत्मघाती बाटो लिनुको कुनै पनि अर्थ हुँदैन किनभने यसमा कसैको दोष छैन नि सत्ता साझेदारी गर्नु पर्दैन माकु आज हेर त माकुनेको कुन दिनहीन अवस्था भयो आत्महत्या गर्ने स्थिति आयो कि आएन माकुनेको त्यो शेरबहादुरकै लागि हो नि त अब प्रचण्ड राजनीतिक वेश्यावृत्तिमा अभ्यस्त भएको हुनाले छुँदैन होला उनलाई माकुनेलाई छुनु पर्ने माकुनेलाई नछुए पनि माकुनेको पछाडि लागेका प्रतिभावान जो कार्यकर्ता रामकुमारी भने पनि जगन्नाथ भने पनि विरुद्ध कतिवटा भने पनि त्यस्ता त्यस्ता प्रतिभाहरू आज माकुनेको लागि सति जानुपर्ने स्थिति आयो कि आएन तिनीहरूलाई त अहिले पश्चाताप होला नि त यति गरी गरिकन शेरबहादुरलाई पोसेको होइन त हिजो यिनीहरूले अब जब अहिले चाहिँ आफ्नो पालो आयो अनि यस्तो किसिमको गर्ने भनेको त यो त यो यो प्रचण्डको कारणले उत्पन्न भएको स्थिति होइन नि त न यसमा एमालेको दोष छ इन्टायरली यो नेपाली काङ्ग्रेस शेरबहादुरको कारणले यस्तो कुरा शेरबहादुरलाई त यिनीहरूले पहिल्यै महाधिवेशनमा छुट्टी दिएको भए पनि हुने नरेन्द्रका जनताले नै छुट्टी दिएको भए पनि हुने योचोटि संसदीय दलको निर्वाचनमा त दिनै पर्ने थियो क्या एउटा नेता कतिचोटि हुने भने चारचोटि त्यस्तो राल खकार आइसक्यो हिँड्दा हिँड्दै बाटोमा सुरालमा पिसा फेर्छन् फेर्ने स्थिति आइसक्यो अन्तर्राष्ट्रिय रूपमा देशको बेइज्जती गरिसके अनि त्यस्तो व्यक्तिले काङ्ग्रेस भन्ने त मलाई अचम्म लाग्न थाल्यो क्या आज यस्तो नेपाली काङ्ग्रेस छ भन्ने मैले कहिल्यै कल्पना गरिनँ क्या त्यस कारणले आत्मघाती हुन्छ क्या जस्तै झाक्सा कुराको अन्तिममा छौँ अहिले भएका मन्त्रीहरू दाग लागेको चाहिँ श्रम व्यवसाय मेन पावर व्यवसाय भन्ने कुरा जुन श्रम मन्त्रीको कुरा आएको छ जुन रवि लामिछानेकै पार्टीका व्यक्ति हुन् र आज उनले रविले के भनेका छन् भने त्यो प्रमाण देखाउनु भने म कारवाही गर्छु भने रविले यो कतिसम्म कुन प्रमाण उनका डोलप्रसाद अर्याल जुन मन्त्री छन् पार्टीका श्रम मन्त्री मेन पावर व्यवसाय लागेर चाहिँ म कारवाही गर्छु भने अब रविले भनेको कुरा यो आँट हो अथवा यो यस्ता कुरामा प्रमाण ल्याउन गर्ने इतिहास छ कि छैन गर्छन् गर्दैन भन्ने कुरा अहिले मेरो चाहिँ यस्तो कुरा जस्तो मेन पावर व्यवसाय गर्नु नै अपराध हो त त्यसो भने मेन पावर व्यवसाय गर्न नपाइने पहिलो कुरा दोस्रो कुरा किन डराएका भन्ने कुरा आयो होइन अब उनीहरू अपरिपक्व छन् भने यहाँ देखिन्छ तिनै जो मेन पावर व्यवसायी भन्नुभयो तिनले नै के भने अरे भनेदेखि अब म वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या शून्य पार्छु भने अरे अब भेतुका कुरा जो 70 लाख चाहिँ श्रमजीवीहरू विश्व बजारमा अहिले चाहिँ रोजगारीको लागि चाहिँ गइरहेको स्थिति छ र एउटा पनि रोजगारी चाहिँ यहाँ सिर्जना गर्न सक्ने स्थिति छैन फर्केर आएर गर्न केही स्थिति छैन फर्केर आए पनि गर्न सक्ने स्थिति के त्यस्तो बेलामा अब यिन आफै आत्मघाती किनभने यिनीहरू राजनीतिक मानिसहरू होइनन् न हजुरआमा यिनीहरू त्यहाँ पुगे त्यसका मैले सानो सहायक मन्त्री हुँदै राज्य मन्त्री हुँदै फलानु हुँदै अब रवि लामिछानेहरूले पनि आफै हतारो गरेर त्यहाँ जानुको सट्टा विज्ञहरूलाई निकालेर ल तपाईँहरू हाम्रो पार्टीको तर्फबाट त्यहाँ प्रतिनिधित्व गर्दै त्यहाँ जानुहोस् हामी यहाँबाट नीति दिन्छौँ अथवा उनीहरूलाई नीतिमा राखेर त्यो नीतिअनुसार परिचालित हुनुपर्नेमा उनीहरूलाई मन्त्री हुन पाए झन्डा हल्लाउन पाए पुलिसको चाहिँ सलुट खान पाए पुगिहाल्छ त्यसको चाहिँ कोपमा आज उनीहरू परेका मात्रै हुन् होइन भने अनि के मेन पावर व्यवसाय चाहिँ चलाउनै नपाइने हो त स्कुल खोल्नै नपाइने हो मेडिकल कलेज चलाउनै नपाइने हो राजनीतिक दल खोल्नै नपाइने हो यो पत्रकारिता गर्नै नपर्ने
YouTube ya, bantuan YouTube calonnya ini apa ini, itu tesisnya. YouTube calonnya berarti ke sano bantuan cah ta. Yang kucing you mana tasha, kayak mukhe kurang kayak apa nih? Tapi YouTube calonus, tapi pradayapan gunus, tapi manpower calonus, tapi dol khulnus. Tara, disku manak siddhanta ko adhar mat telai cie, sancalan gun, janta lai nothognus, desh lai nolutnus, desh prati beimani nagarnus, patrakarite gare pani, desh prati beimani nagarnus. Rasanya gadari nagarnus, jujur ke pesa gak? Ya, asli malah jadi saat itu red light area gumae Amsterdam mah, ayo na, wanita harus cain kostum laga harus cain, showcase mah cain, multol gara gara ubi rakyatan, ubi rakyatan. Tiap manusia ke bante bande ki, sirman le nih sirmati lai, tiap le harus shortin cara, karma. Diusah hari, rat hari, kati bazi semua unle tiu pesa gak sih? 10 jam yon santushti dinchin. Ani beluka shirman lina auchha are. Thapakana karma chadaera gharma liyera janchha are. Tapai anuman garnus ta tyo swasni sanga tyo lokne kasari sutto. Tara pesa ho babu tyo. Pesa ta kehi pani garna paincha ni. Tapai yon byabasaya garna paincha bhane ani main power byabasaya garna paindaina. Yaha ta prashna ke aayo bhane main power ko naammma main power byabasayiharule niriha Sramjivi janta lai lutne, dutne, ani Malaysia puryaidinchu bhanera, Biratnagar puryaidine, Amerika puryaidinchu bhanera, Afrika puryaidine, ani unharuko jyan jane sthiti, gharbari dubne sthiti, yes karanle po main power chai badnam bhayo ta, hoina bhane main power byabasaya sabai merai paribarma katile main power byabasaya chalaeka chan. Neta menteri pun biasa gawarnu persa bani, rawa biar pun udah akhirnya. Jo jalan tisya harus, orang ke bepar harus bani kurang sani. Waktu tel pardosi, agi mulai bani, agi udaran dia ni mulai niat dalem. Go, sirman le sirmati lai, biasa le emang lagi ada short dinja. Lo timi kati jana sengga JJ gawarni, u gawar mau lawai bansa ani, musuh kasa u afnu pesa mandansa, ba u puni purus biasa agi. Purus lebih tinggi biasa gawir asan, tapi wanita lah mati amil aja. Upaya gawarnu kupu kiar tuh. Ini Kathmandu mah 20,000 purus biasa asan mandi aja. Ini juga pasti orang melihat social media, kita lihat aja. Purus biasa lah, wanita itu upahukta arul aja. Duka dia kok katanya air aja gitu. Wanita lah mati duka payah asan mandi kurang aja nanti. Wanita mati pertadi asan. Biasa wanita arul mati pertadi asan mandi kurang aja nih. Purus biasa arul pun pertadi asan. Tapi itu usku mazburi ini bicara. Pesa ta usko bate ta ho, pet ta palai parsa ta. Pes kanle main power byabasaya bhanne bittikai yo yasto huncha. Ui shikshaklai hepe jasto kya. Shikshaklai manche bhandaina ni yo samajka manche. Sabbhanda thulo ta prahariko hawaldar huncha. Sabbhanda thulo bhansarko khardar huncha. Ta samajik mulya nai hamro ulto cha. Pes kanle main power byabasayaharu aghi maile bhane tyo karanle upekshit bhayeka lanchit bhayeka hun. Tara unharu lanchitai hunuparne tyo pesa line bittikai कुनै सार्वजनिक पदमा जानै नहुने भन्ने कुरा मैले देख्दा स्वीकार्य हुँदैन तर त्यहाँबाट उनीहरूले गलत गरेको छ कि छैन जनतालाई श्रमजीवी कामदारलाई ठगेको छ कि छैन अनि राष्ट्रलाई ठगेको छ कि छैन उनीहरूलाई धोकाधडी गरेको छ कि छैन यो मात्रै महत्त्वपूर्ण कुरा हो अन्यथा उनीहरूले जुनसुकै पेशा लिए पनि मैले देख्दा केही पनि फरक पर्दैन र उनीहरूले मन्त्री हुनु हुँदैन मन्त्री त नेपालमा जो पनि हुन्छ त सबैभन्दा गएको मान्छे मन्त्री हुने भन्ने कुरा त सबैभन्दा गएको मान्छे जसले 1 करोड खर्च गर्न सक्छ राजदूत हुने गएको गएका मध्येको वर्स्ट मध्येको वर्स्ट चाहिँ युनिभर्सिटीको भिसी हुने भन्ने कुरा त स्थापितै भइसक्यो त अब ऊ राष्ट्रपतिको नातेदार हुनु पर्यो प्रधानमन्त्री मन्त्रीको नातेदार हुनु पर्यो कुरा सिद्धियो त्यो त हामी देखिरहेका छौं त यो भन्दा पहिला क्याबिनेटकै भन्नु न ल कोही कसैलाई काठ तस्कर बनाएका छन् कसैलाई मेन पावरको दलाल बनेका छन् कसैलाई स्कुलको चाहिँ माफिया बनेका छन् भन्या छैन मेडिकल माफिया मेडिकल भन्या छैन नि त अनि अहिले मेन पावर व्यवसायीलाई मात्रै लक्ष्य गर्नुको त्यस्तो के अर्थ हुन्छ त त्यो के अर्थ हुँदैन मैले लेख्दा डाक्टर साहब अन्तिममा हजुरले धेरै प्रकार कुरा उठाएको जुन सन्दीप लामिछाने छुट्नु भयो अहिले रको 20 लाख प्रकरण चाहिँ यो कुन हिसाबमा आयो भन्ने मान्छे परेको छ कस्ता व्यक्ति परे 20 लाख तिर्ने धरौटी दिने के गरे नसक्ने भन्ने कुरा छ यो कुरालाई के गरेको हो यो त न्यायाधीशको उसमा भर पर्ने कुरा न्यायाधीशको स्वविवेकमा भर पर्ने भन्ने देखिएको छ जस्तो यो अख्तियारको प्रमुख दीप बस्नेत भन्ने थिए उनलाई पनि नाम मात्रको धरौटीबाट छोडिदिएको भन्ने छ यहाँ के अब यतातिर जानु मलाई लाग्छ त्यति उचित हुँदैन पारदर्शी छैन त्यो नेपालको न्याय प्रणाली पारदर्शी छैन
जनमुखी छैन यो चाहिँ स्वविवेकीय र न्यायाधीशको तजबीजमा भर पर्ने न्यायका नौ सिंहको सिद्धान्तमा चल्ने हुन्छ नौ सिंह मध्ये एक सिंह पकडेर जुनसुकै सिंह पकडे पनि भयो त्यस मध्ये एउटा सिंह पकड्यो 20 लाख भयो अर्को सिंह पर्छ 1.5 करोड हुन्छ अर्को हुन्छ 5 लाख हुन्छ त्यो न्यायको नौ सिंहको सिद्धान्तले यहाँ काम गरेको हो राम्रो कुरा चाहिँ के भने सन्दीप लामिछाने छुटे अब मेरो अदालतसँग माग के छ भने पलसाला पनि छोड्दिनु कुरो सिद्धिन्छ एक छमा त सफाई पाइसै अर्को बस कुरो सिद्धिन्छ हस् डाक्टर साहब हस् धन्यवाद